नमस्कार साथीहरू, आज हामी यस भिडियोमा डिप्लोमेसी अफ रोमन यानि कि रोमनकालीन कूटनीतिका बारेमा जानकारी दिन गइरहेका छौँ। रोमनकालीन कूटनीतिमा पनि कूटनीतिक सिद्धान्तको विकास भएको थियो। कूटनीतिक सिद्धान्तको रोमनकाललाई विज्ञले गणतन्त्र काल र साम्राज्यकाल गरी निम्न दुई भागमा बाँडेर हेर्न सकिने विचार व्यक्त गरेका छन्। प्रथम कालमा कूटनीतिक सिद्धान्त प्राप्त नगर राज्य सिटी स्टेटमा सीमित रहेको र कूटनीतिक कार्यवाही सिनेटले गर्ने गरेको बताइन्छ। दोस्रो कालमा रोम निवासी नागरिकले कूटनीतिको सैद्धान्तिक क्षेत्रमा महत्त्वपूर्ण योगदान दिएका र अन्तर्राष्ट्रिय कानुनसँग सम्बन्धित अनुशासन, नैतिक तथा शान्तिको पाठ पढाउने काम भएको विचार व्यक्त गरेका छन्। यस विपरीत केही विद्वानले कूटनीतिक दृष्टिले रोमन साम्राज्यले कूटनीतिक सिद्धान्तलाई अगाडि बढाउने भन्दा बढी पछाडि धकेल्ने प्रेरणा गरेको विचार समेत व्यक्त गरेका छन्। रोमन साम्राज्यको भरोसा सैनिक शक्ति भएकाले अन्य राष्ट्रलाई सधैँ भयभीत तुल्याउने गरेको भनी आलोचना समेत गरेको पाइन्छ। रोमन साम्राज्यको कूटनीतिक क्षेत्रको विकासमा अन्तर्राष्ट्रिय व्यवस्था र अनुशासन कायम भएको थियो भनी विभिन्न विद्वानहरूले आफ्नो राय समेत दिएको पाइन्छ। त्यसै गरी निकोलसनले भने आफ्नो सैनिक शक्ति तथा महत्त्वाकांक्षी मनोवृत्तिको प्रदर्शन गरी आतंकमय वातावरणको सिर्जना गरेको विचार समेत व्यक्त गरेका छन्। जे भए तापनि रोमको देन यस क्षेत्रमा कम मान्न सकिन्न। निकोलसनका अनुसार साम्राज्यवासीका मनमा विश्व राज्य वर्ल्ड स्टेटको भावना दिमागमा रहेकाले उनीहरूले पवित्र रोमन साम्राज्य, होली रोमन इम्पायर र पोपासी संस्थालाई अक्षुण्ण रूपमा कायम राख्ने प्रयास गरे। विशेष गरी रोमनले वैदेशिक कानुनको निर्माण गरी विदेशीसँग कारोबार गर्ने व्यवस्थाको कानुनको निर्माण गरे र कूटनीतिक क्षेत्रमा अन्तर्राष्ट्रिय व्यवस्था र अनुशासन, आज्ञापालन, शान्ति सन्देश र विश्व शान्तिको पाठ विश्व जगतलाई दिलाएको पाइन्छ। यो भिडियो अन्तसम्म हेर्नु भएकोमा धन्यवाद छ र मन परे लाइक र सब्सक्राइब गर्न नबिर्सिनुहोला। नमस्कार।